हमारा आदरणीय नेता तमिलनाथ भुनाना जी संविधान बंद ज्यादा मधेश को आंदोलन तराई को आंदोलन चल रहा बेला में राष्ट्र राजनीति धेरे जटिल अवस्था में वहाँ मैं फोन करें भन्न भो बीजी तपाईले गरेको भूमिका एकदम राम्रो छ। तपाईले तुम्बुमा पुर्याउनको लागि जस्तै जोखिम उठाएर पनि संविधान 16 बुँदे सहमति बनाउनको लागि तपाईँले धेरै ठुलो भूमिका गर्नुभयो। संविधान बनाउनको लागि तपाईँ नडराउनुहोस्, खुट्टा नकमाउनुहोला। तपाईँले मधेसको प्रतिनिधित्व गर्दा गर्दै पनि तपाईँले जुन संविधान बनाउने बनाउन के अरे 16 बुँदे सहमति गराउन जुन भूमिका गर्नुभयो, तपाईँ संविधान बनाउनको लागि निष्कर्षमा पुर्याउनको लागि भूमिका गर्नुहोला, म धेरै खुसी छु तपाईँको। र संविधान बनियो, संविधान बनिसकेपछि केपी शर्मा ओलीको सरकार बनियो दुई वर्षमा, के भयो म त्यतापट्टि जान चाहदिनँ। तर पछिल्लो समय यो आदरणीय मेरा नेताहरूको लागि पनि मैले कस्तो अवस्थामा के अरे अहिले नेपाली कङ्ग्रेसको राजनीतिभित्र 10 महिना भएको छ, 10 महिना भयो नेपाली कङ्ग्रेससँग एकता गरेको, 17 वटा सिट भएको संविधान सभाभित्र 17 वटा सिट भएको, म चुनाव लड्थेँ नेपाली कङ्ग्रेससँग तालमेल गरेर, एमालेसँग तालमेल गरेर, मलाई 2-4-10 सिट पक्कै पनि आउँथ्यो। नेपाल लोकतान्त्रिक फोरम 70 सालमा 3 लाख भोट आएको 14 वटा सिट मेरो नेतृत्वमा बनेको संसदीय दल रहेको पार्टी रहेकोलाई मैले कसरी मिला, किन मिला यो फोरममा मलाई भन्न आज मैले आवश्यक ठानेर भनेको, मैले केन्द्रीय समितिमा पनि भनेको छु, राखेको छु, 2-4 घन्टा नै मैले बोलेको थिएँ अब केन्द्रीय समितिमा। मलाई प्रचण्ड र केपी शर्मा ओली 2074 असोज 27 गते 2.5 घन्टा मसँग छलफल भएको छ, अन्तिम छलफल भएको छ। म प्रचण्ड र केपी शर्मा ओलीसँग त्यो दिन मात्रै भेटेको होइन, उनीहरूसँग मेरो राम्रै सम्बन्ध भएको हो। राष्ट्र राजनीतिमा संविधान बनाउने क्रममा 16 बुँदे सहमति बनाउने भूमिका गर्दा आदरणीय सुशील दाई, केपी शर्मा ओली र प्रचण्डको बिचमा मैले काम गर्दा तपाईँहरूले भन्नु पऱ्यो कि मैले 16 बुँदे सहमति गराउनको लागि विशेष भूमिका गरेको हो कि होइन। यो राष्ट्र राजनीतिमा वान अफ द सिग्नेटरी हो म, सुशील कोइराला हस्ताक्षरकारी नेपाली कङ्ग्रेसको सभापति, केपी शर्मा ओली, प्रचण्ड र विजय घतार 16 बुँदे सहमतिको हस्ताक्षरकारी हो। 16 बुँदे सहमतिको जगमा यो देशले संविधान प्राप्त गरियो, म गौरवको साथ भन्छु। कस्तो किसिमको भूमिका मैले गरेको, आदरणीय शेरबहादुर दाई, रामचन्द्र पौडेलजी के देख्नु भएको थिएन मेरो भूमिका? मैले तपाईँहरूले मलाई नेपाली कङ्ग्रेसमा आऊ विजय पद दिन्छु भनेर तपाईँले बोलाएको हो र? मलाई केपी र प्रचण्डले 10 वर्षसम्म विजयजी तपाईँ म र 3 जना मिलौँ, तपाईँले धेरै कुरा बुझ्नु भएको छ, किन नेपाली कङ्ग्रेससँग तपाईँ मिल्ने, के दिन्छ नेपाली कङ्ग्रेसले मलाई गलाउनु, 10-2.5 घन्टा छलफल भएको मसँग, तपाईँ नेपाली कङ्ग्रेसमा किन मिल्ने, तपाईँ राष्ट्र व्यक्तित्व भइसकेको, पार्टी बनाइसकेको, हामी 3टा मिलौँ, बहुमतको सरकार बनाऊ, वर्ष 2/3 बहुमत आउँछ र 10 वर्ष मुलुक बनाएर देखाइदिउँ विजयजी। मैले त्यो कुरा झन्झन्ती देखेको, तपाईँहरूलाई लाग्दो हो कि मलाई प्रस्ताव छ, मलाई कुनै प्रस्ताव छैन। मैले नेताहरूले भन्नुभयो विजयजी तपाईँ कहिलेकाहीँ पुरानो कुरा सम्झिनुहुन्छ होला कि यदि म त्यो निर्णयमा पुगेको भए, वामपन्थी कम्युनिस्टहरूसँग म गठबन्धनमा पुगेको भए, तपाईँ भन्न सक्नुहुन्छ साथीहरू नेताहरू 5-10 वटा सिट आउँदैन थियो विजय घस्तारको, आउँथ्यो त्यहाँ विजय घस्तार प्रधानमन्त्री भएर सरकारमा हालिमुहाली गरिरहन्थ्यो होला, तर म गइनँ किनभने मलाई थाहा छ म केपी र प्रचण्ड र एमाले र माओवादीसँग गठबन्धन चुनावी गठबन्धन गरियो भने पनि बहुमत आउँछ र धेरै कम्फोर्टेबल बहुमत आउँछ। म एमाले र माओवादीसँग मिल्ने भने पनि बहुमत आउँछ भन्ने मैले एनालाइसिस गरेको थिएँ। म सोध्न चाहन्छु तपाईँहरूलाई, केपी शर्मा ओली र प्रचण्ड मिलेर चुनाव लड्ने घोषणा गरेपछि के कङ्ग्रेससँग लागेको थिएन कि अब यो देशमा वामपन्थीको सरकार बन्छ, एमाले र माओवादी मिल्यो भने ठुलो पार्टी बन्छ, सरकार बनाउँछ भन्ने तपाईँलाई लागेको थिएन? तपाईँलाई यदि लागेको थिएन, के मलाई लागेको थिएन, मैले पर्सी गरेको थिएन, एनालाइसिस गरेको थिएन, मैले पनि राष्ट्र राजनीतिमा 1 मिनट जिन्दगी समर्पण गरेर भूमिका गरेको मान्छे, मैले त्यो 10 वर्षसम्म सरकार बनाएर देखाइदिउँ, मन देश बनाएर देखाइदिउँ, म बुझ्न सकिनँ। किनभने आज म मिलेको हुन्थेँ भने यही बहुमत अझै जुन बहुमत आएको छ योभन्दा 2-4 सिट
बलि आउँथ्यो होला। मैले आदरणीय बिपिन दाईको ध्यान आकर्षण गरेँ, चिरञ्जीवी गुवापाकले दिन आदर व्यक्त कार्यक्रमको ध्यान काङ्ग्रेस बिडेकै यसै कारणले म त अलि कडा मान्छे, मलाई देखेको कुरा म बोल्छु। तपाईँहरूलाई चाहिँ मेरो कुरा म किन राख्न खोजेको भने म धेरै ठुलो जोखिम उठाएर डेमोक्रेसीको लागि काङ्ग्रेससँग मिलेको हो। दुई तिहार बहुमतको सरकार अहिले पनि त झन्डै झन्डै बनेको छ, अनि यति मध्ये हामी मिलेको भए, मिलेर यो परिणाम आएको भए तपाईँ काङ्ग्रेस जनहरू 30 लाख काङ्ग्रेसहरू मलाई सराउनुहुन्थ्यो। तपाईँहरूले विजय दस्तारले सिँढी बनायो, भराइ बनायो, विजय दस्तारले कम्युनिस्टहरूले प्रयोग गरे र विजय दस्तारको कारणले कम्युनिस्ट सरकार बनियो, साम्यवाद यहाँ आयो, कम्युनिजम आयो। आज दुई तिहाई बहुमतको दम्ब मात्रै होइन, हेर्दै जानुहोस् कम्युनिस्टहरूले कता लग्न खोज्दैछ देशलाई। मैले बुझ्न बुझेको हो, बुझेको थिएँ मैले पनि, तर मलाई के थाहा थियो भने यिनीहरू कम्युनिजम साम्यवादको अधिनायकवाद, साम्यवादी अधिनायकवाद लाद्न खोज्छ। त्यति बेला त्यो अधिनायकवादको चुनौती दिने, संविधानलाई रक्षा गर्ने, प्राप्त अधिकारहरूको रक्षा गर्ने काङ्ग्रेसले मात्रै सक्छ। राष्ट्र अन्तर्राष्ट्र जगतमा काङ्ग्रेस पुरानो पार्टी, लोकतन्त्र प्रजातन्त्र संसदीय प्रजातन्त्रको लागि लडेको काङ्ग्रेसले मात्रै साम्यवादीको मुकाबला गर्न सक्छ। त्यसकारण काङ्ग्रेस यति बेला कमजोर होइन, काङ्ग्रेस बलियो हुनुपर्छ। काङ्ग्रेसभित्रको झगडा अलिअलि थाहा थियो मलाई, विवाद थाहा थिएन भने होइन, मलाई थाहा थियो, तर पनि काङ्ग्रेसलाई बलियो बनाउने निर्णय गरे। एकतर्फा एकलौटी डिसिजन गराएको मैले एकीकरणमा लगेको दुईवटा नेता आदरणीय सभापति र यहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ, तपाईँहरू के भनेर मलाई एकीकरणमा ल्याउनु भएको? आज विजय दस्तार कहाँ छ? मैले नेतृत्व गरेको हजारौँ कार्यकर्ता आज कहाँ छन्? मेचीदेखि महाकालीसम्म। त्यसकारण यसको विश्लेषण मैले केन्द्रीय समितिमा दुई दिन बोलेर मैले सम्पूर्ण कुरा राखेको छु। साथीहरूसँग फेरि पनि म बस्न, आदरणीय नेताहरूसँग बस्न तयार छु। फेरि पनि म नयाँ खड्काले पनि आज बैठक राख्नु भएको छ, कुनै दिन मै राख्छु। दिनभरि छलफल गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, मेरो भनाइ सुन्नु पर्दैन। म दुःख पाएको मान्छे हो, म पनि तपाईँहरू जस्तै। तपाईँहरूले पुराना साथीमा नाम लिन चाहदिनँ। सबैले जुन प्रकारको यहाँ वेदना प्रकट गर्नुभएको छ के काङ्ग्रेसप्रति मलाई माया थिएन, अहिले म कसरी फिल गर्दैछु भन्दा वान साइडेड ल काङ्ग्रेससम्म मलाई वान साइडेड ल भएछ। यस्तै हो, 10 वर्ष तपाईँहरूले चाहिँ मलाई दुईवटा नेताले आउनुहोस्, अब गठबन्धन होइन। विजय शेरबहादुर दाईले भन्नुभयो मलाई, अमेरिका जानुभन्दा अगाडि तपाईँ नेताहरूसँग कुरा गर्नुहोस्, रामचन्द्र पौडेलसँग एकदम डिटेलमा कुरा गर्नुहोस्, सबै नेता सबै नेताले तपाईँले यति बेला खोजिरहेका छौँ, काङ्ग्रेसमा आउनुपर्छ विजय, काङ्ग्रेसमा फर्किनुपर्छ विजय भनेर भनिरहेको छ। विजयजी, चुनावी गठबन्धन होइन, तपाईँ काङ्ग्रेसमा एकीकरण गर्ने तयारी गर्नुहोस् भनेर मलाई भनेर जानुभयो। उहाँ फर्केर आउँदाखेरि एमाले र माओवादीले घोषणा गर्यो, सँगै चुनाव लड्ने, सँगै मात्रै चुनाव लड्ने कुरा मात्र होइन, बहुमतको सरकार बनाउने, द्वितीय बहुमतको सरकार बनाउने, एउटै कम्युनिस्ट पार्टी बनाउने भनेर घोषणा गरे। मसँग थियो कुनै विकल्प? थियो मसँग विकल्प। म एमाले र माओवादीसँग नै चुनावी गठबन्धन गरेको भए तपाईँ मान्नुहोस्, सुनसरी मरौँमा पनि त्यो रिजल्ट आउँदैन थियो, अरू देशको रिजल्ट वर्स्ट हुन्थ्यो। के लागेन तपाईँलाई? आज मेरो के बेदना छ? झापादेखि कैलाली कञ्चनपुरसम्मको मान्छेहरू मसँग आबद्ध भएका मान्छेहरू जोडिएर बसेको छ। मैले कतै रुने, मैले गराउने काङ्ग्रेसभित्र? त्यस कारण यो बौद्धिक समाज, यो पुरानो जमात आज मैले भन्नै पर्छ, काङ्ग्रेस एकीकरण भएको छ, सहमति अनुसार कार्यान्वयन भएन भने तपाईँ आफ्नो ठाउँमा मान्नु होला। विजय दस्तार एकचोटि काङ्ग्रेस छोडेर राष्ट्रवादीको बाहिर निस्केर पनि आफ्नो अस्तित्व जोगाएको मान्छे हो। विजय दस्तारले लाइक तपाईँहरूले यसरी मलाई मिनिमाइज गर्नुभयो, तपाईँ मेरो नेता हो, सबै नेता आदरले यहाँ जति हुन्छ केपी दाई, सबै मेरो नेता, ओमकार दाईले पनि दाईले खुन्छु, सबै मेरो नेताहरू हुनुहुन्छ यहाँ। तर डाइसमा बस्ने नेता हाम्रो सभापति शेरबहादुर दाई, उहाँ औली नम्बर हो अहिले भन्नुहुन्छ भने हाम्रो अध्यक्षीय प्रणालीको पार्टी हो, अध्यक्ष इज औली नम्बर, प्राइम मिनिस्ट्रियल सिस्टम हो यो, अहिलेको अहिलेको राजनीति भनेको संसदीय पद्धति, प्रधानमन्त्री औली नम्बर हो के? त्यसकारण सभापति धेरै ठुलो किङ पिन भने पनि हुन्छ, दिदीले भन्ने गर्नुभएको नेपाली कङ्ग्रेस राष्ट्र राजनीतिमा किङ पिन हो, अहिले नेपाली कङ्ग्रेसमा तपाईँ किङ पिन हो, तपाईँ त्यसपछि वरिष्ठ नेता, चाहेर पनि नचाहेर पनि रामचन्द्र दाईको नाम रामचन्द्र दाईले नेता मानेका छन्, देशभरका नेताहरू, देशभरिका कार्यकर्ताहरू, मरेका कार्यकर्ताहरू। मैले केन्द्रीय समितिमा भने खोज्नु, मैले पुरानो कार्यकर्ताहरूलाई मैले राखेको
त्यहाँबाट सुरुवात गर्नुहोस्। काङ्ग्रेसका नेताहरू जहीँबाट नेपालको अभिवादन त्यहीबाट सुरुवात गर्नुहोस्। एकअर्कालाई सम्मान र इज्जत दिने धीरता अभिवादन गर्नुहोस्। काङ्ग्रेसले अभिवादन गर्न पनि छोडिसकेको छ, काङ्ग्रेसको साथ खोजेको छ, काङ्ग्रेसको नेताहरूको इमेज खटेको छ। आज हामी सम्मान प्रकट गर्ने पनि गर्न जान्दैनौँ। यसरी यस अवस्थामा म यो फ्लोट मेरो लागि अत्यन्तै उपयुक्त फ्लोट म नबोल्दिनँ भन्ने मलाई लागेको थियो, तर नबोल्दाखेरि विजय गस्ता भन्छ नि एकथरि विजय गस्ता त चुनाव हार्ने भएको थियो, त्यस कारण बुद्रुक परेर काङ्ग्रेसमा आएको हुन्छ। तपाईँले चुनावी परिणाम हेर्नु भएको छ, स्थानीय चुनाव परिणाम एमालेसँग मिल्दामा 15,000 भोटले जित्थे, 10,000 भोटले, अहिले 10,000 अन्तर हुँदा हुँदै 321 भोटले म जितेँ। किन जितेँ, किन त्यति मात्रै कम भयो भोट भयो भने काङ्ग्रेसले नै मलाई भोट दिएन, काङ्ग्रेस पुरानै काङ्ग्रेस उही फेरि विजय गस्ता, म काङ्ग्रेस बोलेको बनाउन आएको काङ्ग्रेस बाँकिएको काङ्ग्रेस बलियो भएन भने आजैको मितिमा मैले भन्नु यो फ्लोर उपयुक्त ठान्छु कि काङ्ग्रेसले आउने चुनौतीको सामना गर्न सक्दैन। विभाजित काङ्ग्रेस चुनावमा सामना गर्न पनि सक्दैन, आउने चुनौती कम्युनिस्टसँग सामना पनि गर्न सक्दैन। त्यसकारण एक हुनुहोस्, एक बाहेक एक कुनै बाहेकको उपाय छैन। हेटौँडाको सम्मेलनमा शुभकामनामा भने तपाईँ दुईटै नेता यहाँबाट सबै नेता एक हामी एक छौँ, पार्टीलाई एक बनाएर लिएर जान्छौँ भनेर घोषणा गरेर जानुहोस् भन्ने मान्छे। आज हजारौँ मसँग जोडिएर आएका कार्यकर्ताहरू बिचल्लीमा परेका छन्। कुनै कुनै जिल्लामा राम्रो होला, सौहार्दपूर्ण वातावरण होला। तपाईँलाई प्रश्न गर्न चाहन्छु के रामजनम चौधरी चुनाव हार्दैमा उनको राजनीति समाप्त भइसक्यो? के रामजनम चौधरी जस्तो मान्छे केन्द्रीय कार्य समिति नेपाली कङ्ग्रेस केन्द्रीय समितिमा आफूले अटाउने व्यक्ति भइसकेको छैन र? यसरी हजारौँ मान्छेलाई लिएर नेपाली कङ्ग्रेससँग एकताबद्ध गरेको आज मेरो अवस्था जे छ, मैले तपाईँ पुराना साथीहरूको बिचमा नेताहरूको बिचमा मैले राख्न बाध्य भएँ। म रामचन्द्र दाईप्रति म कुनै कुरा शेरबहादुर दाईप्रति म अर्को कुनै कुरामा टिप्पणी गर्न चाहदिनँ, तर तपाईँ दुईटै नेताले मसँग गरेको सहमति यदि सहमति लागू भएन भने म देशभरिको कार्यकर्ताले मैले आफूलाई माया गर्ने साथीहरूलाई मैले बोलाउनुपर्छ, मैले भन्नुपर्छ कि नेपाली कङ्ग्रेससँग भएको एकता मसँग जुन भएको थियो त्यो एकता अनुसार हुन सकेन, एकता भङ्ग भयो भनेर भन्नुपर्छ। मैले तपाईँलाई लाग्दो हो कि म नेपाली कङ्ग्रेसको टिकटबाट सुनसरीबाट जितेर आएँ? यदि एमालेसँग काङ्ग्रेससँग एकीकृत नभएको भए सुनसरीबाट मात्रै चारवटा मध्ये तिनवटा सिटमा मात्रै हामी चुनाव लडेको, तिनवटाको तिनटै जितेको छ सुनसरी। सुनसरीमा 12 इकाइ छ, गाउँपालिका नगरपालिका गरेर 6 गाउँपालिका र 6 नगरपालिका छ, 8 नगरपालिका र गाउँपालिका अहिले के अरे काङ्ग्रेसको हातमा छ। अनि त्यो काङ्ग्रेस सुनको प्रभाव मोरङमा छैन र? मेरो प्रभाव छैन मोरङमा, देशभरि छैन। त्यस कारण मलाई यसरी मैले पार्टी एकता गर्न आएँ। तपाईँ पुराना नेताहरू मेरो अग्रज नेता माया गर्ने नेताहरू पनि यहाँ धेरै हुनुहुन्छ। तपाईँले चाहिँ मेरो कठिनाइ यो चाहिँ पार्टीले यसरी भन्छ, पार्टीले यसरी मसँग भएको एकतालाई कार्यान्वयन गर्न लग्न सकेन भने भन्छ। मैले म विशेष आमन्त्रितको रूपमा केन्द्रीय कार्य समिति मैले आमन्त्रित छु, मैले भने मलाई सदस्य चाहिँदैन, पार्टी मिलाइदिनुहोस्, समय सहमति भएको छ त्यसलाई समायोजन गरिदिनुहोस्, तलदेखि माथिसम्म मलाई पुग्छ, म 5-10 वर्ष काम गर्छु पार्टीमा, म सरकारमा जान्न भनेर एकता गर्नुभन्दा अगाडि मैले घोषणा गरेको कि म के अरे सरकारमा जान्न सरकार बने पनि। अनि त्यसरी पार्टीको लागि काङ्ग्रेसको लागि म मेरो पनि खुन बगेको छ, पसिना बगेको छ मेरो पनि। म काङ्ग्रेस छोडेर गएँ, धेरै मान्छे काङ्ग्रेस छोडेर गएको हो नि त, काङ्ग्रेस दिएका स्थानले मात्रै छोडेको हो, काङ्ग्रेस विभाजन भएको होइन, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनेको होइन, र शेरबहादुर दाईको नेतृत्वमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनेको होइन, काङ्ग्रेस दुई चिरामा भएको होइन, त्यो मेरो कारणले भएको होला त। अनि तपाईँहरूलाई मैले भन्दा बढी के भन्न सक्नु भन्छु, त्यस कारण काङ्ग्रेस मैले जुन परिस्थितिमा छोडेको थिएँ आज काङ्ग्रेसमा फर्केर आउँदा मलाई डाक्टर रामचन्द्र मोदी आउनुहुन्न, उहाँ हुनुभएको, उहाँले मलाई एकदम प्रश्न गर्नुभयो केन्द्रीय कार्य समितिमा। अन्तिम कुरा मैले भन्नु खोजेको, बालुवाटारको केन्द्रीय कार्य समितिको बैठकपछि यस्तै लन्च अवरमा उहाँले 20-25 नेताहरूको सामने उहाँले मलाई सोध्नुभयो रामचन्द्र मोदीले, डाक्टर रामचन्द्र विजयजी 10 वर्ष अगाडि तपाईँले काङ्ग्रेस छोड्दा काङ्ग्रेस कस्तो पाउनु भएको थियो र अहिले 10 वर्षपछि फर्केर आउँदा काङ्ग्रेस के पाउनु कस्तो देख्नु थियो? म भनौँ जुन कुरा रामचन्द्र मोदीले भने धेरै होइन, सुन्ने गगन थापादेखि लिएर धेरै नेता छ त्यहाँ 20-25 वर्ष। मैले भने 10 वर्ष अगाडि मैले काङ्ग्रेस छोडिरहँदा काङ्ग्रेसको जे अवस्था जति खराब अवस्था थियो राजनीति दृष्टिकोणले, आज 10 वर्षपछि फर्केर आउँदा 10 गुणा
काङ्ग्रेस बिग्रेको छ, उहाँले भन्यो करेक्ट एनालाइसिस गर्नुभएको छ राम्रोसँग। अनि आज के लाग्छ कि काङ्ग्रेस यतिकै लड्न सक्छ? काङ्ग्रेस उच्च नैतिक मनोबल प्रसार जबसम्म अगाडि बढ्दैन काङ्ग्रेसले फर्काउन सक्दैन। पाँच वर्षपछि काङ्ग्रेस सत्तामा पुर्याउने, फेरि पुरानो अवस्थामा पुर्याउने तपाईँको घोष गर्नुभएको छ नेताहरूले भने त्यो घोष तब मात्रै साकार लिन्छ जब हृदय हृदयको तपाईँ मिल्नुहुन्छ। हृदय हृदय हातको हात, मनले मनले जबसम्म मिल्नुहुन्न, कामले जबसम्म मिल्नुहुन्न, पार्टीलाई एकताबद्ध भएर गर्न सक्नुहुन्न। एकताबद्ध नभइकन पार्टीले मुकाबला गर्न सक्दैन, चुनौती हो। यो मेरो आफ्नो क्राइसिस हो, यदि भन्दै मलाई माफ गर्नुहोला। मैले देखेँ कि यहाँ